थाहा छ तपाईँलाई होइन, तपाईँको लाइफको सबभन्दा ठुलो साथी र दुश्मन को हो भन्ने कुरा हाम्रो मन। यसले तपाईँलाई होइन संसारकै यसले चाह्यो भने तपाईँलाई संसारको सबभन्दा ठुलो सक्सेसफुल मान्छे पनि बनाउन सक्छ। अनि यसले चाह्यो भने तपाईँलाई संसारको ठुलो सक्सेसफुल मान्छेदेखि सबभन्दा तल लेभलमा ल्याएर झारिदिन नि सक्छ। सो तपाईँ हामीले होइन यसलाई नै कसरी जित्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ कि अब यसलाई जित्ने कुनै पनि तरिका छैन, प्रयास मात्रै हो कि। त यो यसलाई कुनै एउटा काममा लगाइदिनुहोस्, यो जान्छ, फेरि यसलाई समातेर ल्याउनुहोस्, काममा लगाउनुहोस्, फेरि यो जान्छ, फेरि आउनुहोस्, समातेर ल्याउनुहोस्, काममा लगाउनुहोस्। यो मात्रै तरिका हो कि यसलाई मनलाई कन्ट्रोल गर्नुपर्ने। अनि मनले कहिले पनि जहिले पनि होइन तपाईँलाई कम्फर्ट जोन अनि सजिलो अनि आराम मात्रै चाहिन्छ कि। सो यसलाई त्यो कुराहरू दिँदै नदिनुहोस्। त्यो कुराहरू दिनुभयो भने यसले अझै त्यो माग्छ अनि तपाईँलाई अझै निराश बनाउँछ होइन। सो यसलाई त्यो कुराहरू दिँदै नदिनु भयो भने चाहिँ यस तपाईँको अन्डरमा चल्न थाल्छ है त।